समाजमा होइन माफियाहरू मिडल क्लास बढे सँगसँगै होइन यहाँ माफिया, बिचौलिया, तस्करी, दलाल, भ्रष्ट अनि यी सुतखोरहरू यी मान्छेहरू पनि त्यही अनुपातमा बढ्ने है। ठ्याक्कै विद्यार्थी सङ्गठनहरूको रवैया चाहिँ कस्तो देखिएको छ भने यो आन्दोलनले नेतृत्व लिने भन्दा पनि आन्दोलनले केही उपलब्धि हासिल गर्ला गर्ला जस्तो भयो भने त्यसको क्रेडिट लिन चाहिँ हतार गर्ने प्रकाश चन्द नहुँदो भने यो अरूलाई अपमान गरेको होइन, यो आन्दोलन नहुन सक्छ। यो भने मार्फत मैले अब ठुलो क्षति विप्लवतिर लागिस के अरे अरे बाबु भुइँचालो गएपछि विप्लवले पहिला थाहा पाएर भुइँचालो गयो भनेपछि अनि तलाबाट नझर्ने त यो विप्लवले भने हो भन्ने। तपाईँ नेपाल कङ्ग्रेस पार्टी निकट स्वास्थ्य विभागको महासचिव पनि हुनुहुन्छ, एउटा लाग्ने आक्षेप चाहिँ कतै न कतै चाहिँ पोलिटिकल्ली तपाईँ गाइडेड हुनुहुन्छ भन्ने एउटा आक्षेप लागिरहेको छ र भर्खर साथीहरूले पनि उठाउनु भएको थियो, यो आन्दोलनमा राजनैतिक रङ कति छ? हाम्रा देशका कहलिएका विद्यार्थीका नेताहरूले यो कार्यक्रम गर्न सक्दैनन्, यो खालको बहस सफल गर्न सक्दैनन्, अनि हामी त्यसलाई क्रस गरेर हामी त्यो खालको बहस सिर्जना गर्न चाहन्छौँ समाजमा भने त्यसलाई राजनीति भन्नुहुन्छ नि। हो, यो राजनीति हो। अब यो खालको राजनीतिलाई नेभिसन आउन खोज्यो, केही साथीहरू आए पनि तर जुन मातृ पार्टी काङ्ग्रेसको चाहिँ माफियाहरूसितको साँठगाँठको कारणले मैदानमा गइसकेको फिर्ता आऊ भनेर भन्थ्यो, उनीहरू ब्याक भए। भाषा चाहिँ त्यस्तो 15 दिनको अल्टिमेटम दिनुभयो, तपाईँले यिनीहरूलाई सिधै लगेर जेल हाल्नुपर्ने ठाउँ मान्छेहरूलाई माफियाहरूलाई तपाईँले उनीहरूलाई चाहिँ अहिले के अरे प्रोत्साहन दिँदै हुनुहुन्छ। अब तपाईँले यस्तै काम गर्दै जानुहुन्छ भने देशमा चाहिँ के कस्तो खालको चाहिँ एउटा सिर्जना होला तपाईँले बुझ्नुपर्ने अवस्था छ। हामी अभिभावकहरू अहिलेसम्म कोही पनि आएका छैनौँ, अबदेखि आउने वातावरण भयो भने चितवनमा सायद रवि लाली छामेको घटना पनि सानै होला जस्तो मलाई लाग्छ है। यो चाहिँ तपाईँले उहाँ सिधै यो प्रति पुऱ्याइदिनु होला। जसले मेडिकल माफियाहरू र मेडिकल सञ्चालकहरूले आफै ठगी गरिसक्यौँ भने आफै पनि बोलिसकेका छन्। उनीहरूले ठगी गरिसके भन्दा पनि सत्तामा भएका मान्छेले किन उनीहरूलाई कारवाही गर्न सकेको छैन त नि? यो प्रश्नको जवाब चाहिँ म किनकि नेपालमा राजनीति गर्ने भने तपाईँ कसरी हुनुहुन्छ? अघि डक्टर जीवन छेत्रीले भने आएको छ त्यही त्रिचन्द्र अस्कल क्याम्पस, त्यही सरस्वती शङ्करदेव क्याम्पसमा जसले खुडा बोक्छ, जसले चाडो खुकुरी हान्छ, त्यसलाई चाहिँ हामी विद्यार्थी नेता भनेर चिन्छौँ। त्यसले गर्दाखेरि नै आजको अवस्था यहाँ ल्याइपुर्यायो नि त। ती मान्छेहरूले कि अखिल छोड्नुपर्छ कि चाहिँ यी माडिया यो के अरे माफियाहरूलाई यहाँबाट एकदम टकटक्याएर ठिक गरिदिनुपर्छ। यी विद्यार्थीहरूको आन्दोलनमा के तत्त्व बनाउनुहुन्छ? हामी जस्तो चेतना भएका नागरिकहरूले, हामी जस्तो चेतना भएका युवाहरूले बोले नबोलेर यो देश बिग्रियो। तपाईँको बाहिर विदेशमा तपाईँको डेभलप कन्ट्रीहरूको तपाईँको एउटा इतिहास हेर्नुहोस्, त्यहाँको एउटा परिपाटी के हुन्छ भन्दाखेरि तपाईँको मेरो यदि बाउले भ्रष्टाचार गरेको छ भने मेरो बाउको विरुद्धमा बोल्ने हैसियत राख्छ त्यहाँको चेतना भएकोमा विद्यार्थीले, त्यहाँको युवाले, त्यहाँको नागरिकले। तर यहाँ हाम्रो के छ भन्दाखेरि चाहिँ मेरो पार्टीको एउटा नेताले चाहिँ भ्रष्टाचार गऱ्यो भने मैले उसको चाहिँ सबै कुरा चाहिँ उसको डिफेन्समा गर्नुपर्ने, उसको गलत कुरा भन्न नसकेको कारणले गर्दाखेरि आज फेरि अमेरिकाले यहाँ एउटा क्याम्प राख्न खोज्दैछ नि त नेपालमा, होइन अमेरिकाले एउटा त्यो गर्न खोज्दैछ। म बिपिन पाका, यो मञ्चको एकजना सदस्य पनि, प्रलेश्वर चितवनको अध्यक्ष पनि। म खास गरी हाम्रो विद्यार्थी अगुवाहरूसँग जिज्ञासा राख्न चाहेँ, यत्रो आन्दोलनको लिडरसिप गरेर तपाईँहरू यहाँसम्म आउनुभयो, सारा मेडिकल माफियाहरूदेखि सरकारसम्म यस्तै हल्लियो, त तपाईँहरूसँग यो आन्दोलनको लिडरसिप गरेर आउँदै गर्दा विभिन्न प्रत्यक्ष अथवा परोक्ष ढङ्गले विभिन्न धम्कीहरू, एकातिर धम्की र अर्कोतिर प्रलोभन आयो कि आएन, एउटा जिज्ञासा राख्न चाहेँ। र मेरो प्रेम सरसँग हार्दिकतापूर्ण एउटा जिज्ञासा छ, उखु किसानहरूको यत्रो आन्दोलन भयो, नेपालमा वामपन्थी पार्टी अथवा हरेक पार्टीका कृषक सङ्गठनहरू छन्, सङ्घ सङ्गठनहरू, तिनीहरूले चुइक्क कहीँ बोलेनन्, ऐक्यबद्धतासम्म जगाएनन्। यत्रो विद्यार्थीहरूको आन्दोलन भयो, यत्रा गौरवमय इतिहास बोकेका विद्यार्थी सङ्गठनहरू छन्, ती विद्यार्थी सङ्गठनहरू सँगसँगै विद्यार्थी आन्दोलन र विद्यार्थीभन्दा अगाडि ती विद्यार्थी सङ्गठनका नेताहरू, सिङ्गो विद्यार्थी सङ्गठन उपस्थित हुनुपर्ने ठाउँमा ती विद्यार्थी सङ्गठनहरूले किन कोर्डिनेसन गरेनन् होला, एउटा गम्भीर जिज्ञासा पनि म राख्न चाहन्छु। धन्यवाद। कोही मैले अघि जोड्न खोजेको थिएँ, अभिभावकहरू पनि विद्यार्थीसँग आन्दोलित हुन थाल्नु भएको छ भन्ने मैले सुनेको थिएँ। दुःख लागेको कुरा चाहिँ के हो भन्दा, जसरी यो देशको आमूल परिवर्तनका निम्ति मेरो बाबाले बलिदान दिएको, यसरी नै आज मैले न्यायको लागि म आफै लड्नु परिरहेको छ होइन। जसले मेडिकल माफियाहरू र मेडिकल सञ्चालकहरूले आफै ठगी गरिसक्यौँ भने आफै पनि बोलिसकेका छन्। उनीहरूले ठगी गरिसके भन्दा पनि सत्तामा भएका मान्छेले किन उनीहरूलाई कारवाही गर्न सकेको छैन त नि?
यो प्रश्नको जवाफ चाहिँ म अन्तिममा एउटा मात्रै कोही अभिभावकको केही जिज्ञासा अथवा केही भनाइ छ भने आफ्नो अनुभूति छ भने त्यसपछि आउँछ है। ल म सूर्य पौडी म अभिभावक यो सिएमसीको आन्दोलनलाई कसरी हेऱ्यो भने सुरुमा यो केही मान्छेहरूले उठाएको अघि पनि कुरा आयो एकदम छोटकरी केही मान्छेहरूले उठाइएको र निश्चित स्वार्थको लागि उठाइएको भनेर चाहिँ यसलाई तोडमोड गर्ने प्रयत्न यहाँकै केही राजनैतिक दलहरू केही विद्यार्थी सङ्गठनहरूबाट गयो जसको कारणले गर्दा यसले पछि धेरै उचाइ लिँदै जाँदाखेरि उनीहरूले चाहिँ हामी पनि लाग्नु पर्दो रहेछ अब पछि कहाँबाट सुरु गर्ने भनेर चाहिँ अल्मलिएको अवस्था चाहिँ हामीले पाइरहेका छौँ एकातिर। अर्कोतिर चाहिँ के हो भने यसमा चाहिँ विशेष गरेर अहिले चाहिँ अतालिरहेका छन् माथि प्रधानमन्त्रीसँगले चाहिँ सम्बोधन गर्दा चाहिँ धेरै सङ्गठनहरूले चाहिँ हामी चाहिँ यसमा कहाँ जोडिन पाएनौँ कहाँ जोडिन पाएनौँ भनेर चाहिँ उनीहरू अदालिएको अवस्था हामी देखेका छौँ। तर वास्तवमा भएको के हो भने धेरै मान्छेहरूलाई सिएमसी लगायतका मेडिकल सञ्चालकहरूले फोन मार्फत म्यासेज मार्फत अथवा अरू कुनै सन्देश मार्फत चाहिँ सायद मिडिया कर्मीहरूलाई पनि हुनसक्छ भन्ने हामीले आशंका गरेका छौँ। अहिले चाहिँ के गरिएको छ भने हाम्रो न्युज चाहिँ कतैबाट पनि बाहिर नआओस् एउटा, अर्को चाहिँ कुनै पनि अभिभावक एगेन्स्टमा नलागिदियो, दोस्रो कुरा कुनै पनि विद्यार्थी एगेन्स्टमा नउत्रिदियो तेस्रो कुरा, र यसरी चाहिँ कहाँ कसलाई चाहिँ सपोर्ट गर्न चाहिँ त्यसरी जान सकिन्छ भनेर मेडिकल पार्टीहरू चाहिँ लागेको चाहिँ हामीले महसुस गरेका छौँ। त्यसैले यहाँ अभिभावकहरूलाई बुझाउने, विद्यार्थीहरूलाई बुझाउने, विद्यार्थीहरूलाई भन्काउने, विद्यार्थीहरू बोल्यो भने फेल गराउने अथवा विद्यार्थीहरू बोल्ने बित्तिकै उसलाई प्र्याक्टिकलमा इन्टर्नल एक्जामहरूमा फेल हुने त्यो खालको चाहिँ एउटा म्यासेजहरू चाहिँ आइरहेको छ। मैले केही दिन अगाडि सिएमसीको एमबिबिएस तर्फको चाहिँ प्रिन्सिपललाई फोन गरेर भने तपाईँकोमा अब विद्यार्थी र शिक्षकहरूको बिचको चाहिँ अन्तर सम्बन्ध चाहिँ राम्रो छैन त्यसैले टिम चेन्ज गर्नुहोस् म्याडम भनेर भने मैले भनिसकेपछि विद्यार्थीहरू के भन्न थालेँ त्यसो भनेपछि मलाई फेल गराउँछ भने म्याडम मेरो छोराले भन्न थालेँ त्यो खालको टर्चर चाहिँ विद्यार्थीहरूमा दिन थालिएको छ। यो अवस्था चाहिँ अहिले अभिभावक विद्यार्थीको निम्ति एकातिर छ भने अर्कोतिर चाहिँ फीकै कुरा गरौँ। फी चाहिँ जति बेला अहिले पनि फीको कुरा उठेको छ सिलसिलेबाट अघि मान्य दाजुले भन्नुभयो फीको बारेमा हामीले के भनेका भने चेक लिएर गएका हौँ हामी पत्रकार सहित लिएर गएको थिएँ म चेक लिएर गइसकेपछि चेक चाहिँ लिएको छैन मैले चितवन मेडिकल कलेज लेखेको चाहिँ चेक चाहिँ लिएर गइसकेपछि त्यो चेक चाहिँ फिर्ता आयो त्यसपछि उहाँले के भन्नुभयो भने यो चेक काटेर पैसा मात्रै हामीलाई दिनुहोस् भनेर उहाँकै गाडीमा चाहिँ फेरि पठाइयो र क्यास मात्रै लिएको छ। आज चाहिँ अघि कता 14 करोड नाफाको कुरा उठेको छ यदि मबाट लिएको 6 लाख रुपियाँको चाहिँ कुनै ब्याङ्कको स्टेटमेन्टमा चाहिँ मबाट लिएको देखिन्छ भने म 6 लाख रुपियाँ चल्दै दिन्छु सिएमसित त्यस्तो चाहिँ न्युज आयो। मैले सरलाई एकदमै रोकेँ एकदम छोटकरी हामी समयको पाबन्दी एकदम धेरै नमस्कार म अभिभावक मेरो चाहिँ सानो गुनासो छ म सिधै प्रधानमन्त्रीज्यूलाई चाहिँ मेरो अभिभावक हुनुहुन्छ उहाँलाई यो म्यासेज पुऱ्याउनुहुन्छ भने पुऱ्याइदिनु होला। म के भन्न चाहन्छु भन्दा हजुर एउटा नाकाबन्दीको समयमा 4 महिना अडिग भएर एउटा चाहिँ देशमा चाहिँ त्यति राम्रो काम गर्नुभयो जनताले तपाईँलाई त्यसकै प्रोत्साहनले तपाईँलाई त्यहाँ पुऱ्याउनु भयो अहिले उहाँ प्रधानमन्त्री जस्तो गरिमामय पदमा हुनुहुन्छ र जनतालाई विद्यार्थीहरूलाई तिमीहरू नेपालमै बस्छ नेपालमै पढ्नुपर्छ नेपालमै वातावरण बनाइदिन्छु भनेर चाहिँ एउटा चाहिँ अठोट लिएर चाहिँ तपाईँलाई अठोट प्रधानमन्त्री पनि भनिन्छ भनेपछि तपाईँले अहिले बच्चाहरूलाई तपाईँले यस्तो खालको वातावरण सिर्जना गरिदिनु भयो कि ती बच्चाहरू अहिले भर्खरै पढाइ छोडेर विदेश जानु प्लान हुनुपर्ने अवस्था पनि आइपुग्यो। तपाईँले यो सिएमसी कलेज लगायत देशभरि भइरहेको यस्ता घटनाहरूलाई तपाईँले चाहिँ एउटा चाहिँ त्यस्तो बोलिसकेपछि तपाईँले किन चाहिँ एउटा चाहिँ माहौल बनाउन सक्नु भएन किन उनीहरूलाई कारवाही गर्न सक्नु भएन 15 दिनको अल्टिमेटम दिनुभयो तपाईँले यिनीहरूलाई सिधै लगेर जेल हाल्नुपर्ने मान्छेहरूलाई माफियाहरूलाई तपाईँले उनीहरूलाई चाहिँ अहिले के अरे प्रोत्साहन दिँदै हुनुहुन्छ अब तपाईँले यस्तै काम गर्दै जानुहुन्छ भने देशमा चाहिँ के कस्तो खालको चाहिँ एउटा सिर्जना होला तपाईँले बुझ्नुपर्ने अवस्था छ। हामी अभिभावकहरू अहिलेसम्म कोही पनि आएका छैनौँ अबदेखि आउने वातावरण भयो भने चितवनमा सायद रवि लाली छामेको घटना पनि सानै होला जस्तो मलाई लाग्छ है। यो चाहिँ तपाईँले उहाँ सिधै यो प्रति पुऱ्याइदिनु होला अन्तिममा मैले भन्न खोजेको जान्न खोजेको कुरा विपिनजीले धेरै कुरा उठाउनु भयो त्यसै म पूरक प्रश्न गर्छु छोटकरी गुरुजी नेपालमा यति धेरै पार्टी पिच्छेका विद्यार्थी सङ्गठनहरू छन् यो मेडिकल सेक्टरका विद्यार्थीहरूले गरिरहेको आन्दोलनको सन्दर्भमा ती विद्यार्थी सङ्गठनहरूसँग कोअर्डिनेसन गर्ने भयो कि भएन भएको भए उहाँहरूको जवाब के भयो एउटा प्रश्न
अर्को प्रश्न, सिएमएसका विद्यार्थीहरू त्यहीँबाट आफै नउठ्दासम्म हुँदैन, बाहिरबाट गएर प्रेसर दिने कुरा भएन, त ती विद्यार्थीहरूको वास्तवमा ती विद्यार्थी पनि धेरै विद्यार्थी त नेपालीहरू नै छन्, केही विद्यार्थी विदेशी होला नि, भारतीय मूलका विद्यार्थीहरू होला नि, उनीहरूलाई अलग शुल्क होला, उनीहरूलाई त्यो समस्याको बाटो नहुन सक्छ, त नेपाली विद्यार्थीहरू त कोही यता आए कोही त्यतातिर गए, त उनीहरूको त केही आवाज होला, विद्यार्थीहरूको आवाज के छ, मैले यति जान्ने छ। अहिला फ्लोर रोकौँ, केही पुरा प्रश्नहरू छन् भने हामी फेरि एउटा प्रश्न अन्तिममा लिउँला। म प्रकाशजीबाट सुरु गर्न चाहेँ। सामान्य हाम्रो बुझाइ के थियो भने, यो प्रश्न प्रयोगशालाको सामान्य हाम्रो बुझाइ चाहिँ आन्दोलनमा मूलभूत रूपमा सर्वहारा वर्ग मात्र, निम्न वर्ग मात्र आन्दोलनको नेतृत्व गर्छ, मध्यम वर्ग अलि बढी अवसरवादी हुन्छ, पुँजीपति वर्ग लिडिङ गर्दैन भन्ने एउटा आन्दोलन बुझाइ थियो। के सिएमसी चाहिँ सिएमसीको विद्यार्थी आन्दोलन अपवादको रूपमा देखा परेको हो, कि विद्यार्थी आन्दोलनको चरित्र फेरिएको हो? सँगसँगै तपाईँहरूले विद्यार्थी अरू विद्यार्थी समाजसँग गर्नुभएको कोरिलेसनको विषय पनि बुझाउन। धन्यवाद। यो अलिक मेरो बुझाइमा अहिलेसम्म आन्दोलनलाई लिड गरेको एउटा व्यक्तिगत मेरो धारणा, अलिकति बाहिरतिर अध्ययन गर्दाखेरिको मेरो कन्सेप्टको आधारमा मेरो यो विषयमा अलिक फरक छ। मेरो के छ भने, मैले आफूले जे भोगेँ, मैले जे देखेँ, मैले जे महसुस गरेँ, म त्यसलाई थ्योराइज गरेर भन्दाखेरि चाहिँ के हो भन्दा, तपाईँको कम्युनिस्ट मुभमेन्टहरू अथवा पहिलाका मुभमेन्टहरू र अहिलेको यो मुभमेन्टमा तपाईँले जोड्न खोजेको मिडल क्लास, यो जोडिँदाखेरि सिएमसीमा के मिडल क्लास जोडिँदाखेरि सिएमसी अपवाद बनाएको हो त भन्ने जुन विषय ल्याउनुभयो, यो सिएमसीको मिडल क्लास मात्रै जोडिएको विषय होइन। अहिले वास्तवमा के हो भन्दाखेरि, होइन, पुरानो टाइमलाई एकातिर अर्को अहिलेको टाइमलाई एकातिर राखेर हामीले कम्पेरिटिभली हेऱ्यौँ भने चाहिँ त्यो एउटै नै हो यो कुरा, होइन। सामन्त युग हुँदाखेरि गाउँका सामन्तहरूले किसानहरू निम्नवर्गीयहरूलाई सताउँथे, त्यसका विरुद्धमा निम्न वर्गका मान्छेहरू जोडिएर सामन्तका विरुद्धमा लडे, तर अहिलेको ठ्याक्कै तपाईँको त्यतिखेर मध्यम वर्गकाहरूले त्यहाँ साथ नदिएका जस्तो बन्यो, र मध्यम वर्गलाई मिडल क्लास अर्को हिसाबले उनीहरूलाई एउटा टिप्पणी गरियो, तर अहिलेको समय, अहिलेको विकासक्रम, अहिलेको घटनाक्रमले कहाँ ल्याइ पुरा समाजलाई भन्दाखेरि, होइन, त्यसै गरी अहिले कहाँ गयो भन्दा, यो दलाल पुँजीपति एउटा पुँजीवाद जुन भनेको छ नि हामीहरूले, अहिले यो क्यापिटलिजमको अहिलेको टाइममा तपाईँको एउटा समाजमा, होइन, माफियाहरू मिडल क्लास बढे सँगसँगै, होइन, यहाँ माफिया, बिचौलिया, तस्करी, दलाल, भ्रष्ट, अनि यी सुदखोरहरू, यी मान्छेहरू पनि त्यही अनुपातमा बढ्ला। अनि यो बढ्दाखेरि के भयो भन्दा, अब यी माफियाको विरुद्धमा लड्नेको हुन्छ भन्दा तपाईँको यो यसको सिधा शिकार, यसको सिधा भिक्टिम चाहिँ मिडल क्लासको हुँदो रहेछ क्या। जस्तो तपाईँ मेडिकल कलेज भन्नुहोस् या अलि अर्को एउटा कुनै सेक्टरको भन्नुहोस्, होइन, हरेक क्षेत्रमा चाहिँ यसको सिधा तपाईँको लडाइँ चाहिँ माफिया र मिडल क्लाससँग पर्न आउने हुने, होइन, त्यो भिक्टिमको हिसाबले, होइन, माफियाको भिक्टिम मिडल क्लास भइसकेपछि मध्यम वर्ग भएका कारणले गर्दाखेरि यो अहिलेको यो दमन, यो उत्पीडन, यो शोषणका विरुद्धमा चाहिँ अहिले मिडल क्लास कसका विरुद्धमा आन्दोलन गर्नु पऱ्यो भन्दा यो माफियाको विरुद्धमा। त्यस कारणले गर्दाखेरि, होइन, अहिलेको टाइम, अहिलेको यो अवस्थामा चाहिँ निम्न वर्गका मान्छेले मात्रै आन्दोलन गर्छन् या उनीहरूले मात्रै क्रान्तिको बाटो सम्हाल्छन्, रेभोल्युसन त्यहाँबाट मात्रै हुन्छ भन्ने होइन। अहिलेको समय कहाँ आइपुग्यो भन्दाखेरि, अहिलेको यो हाइली डेन्सिटी भएको यो तपाईँको मिडल क्लासलाई चाहिँ, होइन, छोड्नु हुँदैन, होइन, किनकि यो आफैमा पनि धेरै छ र यसको यो प्रत्यक्ष तपाईँको अहिले श्रमसँग जोडिया छ, शिक्षाको कारणले होस् या विकासको कारणले गर्दाखेरि यो अहिले माथि धेरै माथि पनि गएको छैन, एकदम तल गएर जोडियो भने कि यो चाहिँ सिधा तपाईँको श्रममा जोडिँदैछ। श्रम कहाँबाट तपाईँको उत्पन्न हुन्छ भन्दा ती माफियाहरू लगायत उसले गरिरहेछ नेपालमा अहिले, त्यस कारणले, अनि त्यसको श्रममा जाँदाखेरि चाहिँ यो सिधा त्यसको प्रत्यक्ष मारमा परिरहेछ। त्यस कारणले अबको तपाईँको रेभोल्युसन, अबको क्रान्तिमा चाहिँ सिधा तपाईँको मध्यम वर्ग नै भिक्टिम भएको कारणले गर्दाखेरि उनीहरूलाई नै एउटा दास टाइपले, आधुनिक दास भनौँ न, हजुर, आधुनिक दासमा तपाईँ परिणत गरिएको कारणले गर्दाखेरि, होइन, अब रेभोल्युसनमा यो कारणले गर्दाखेरि माफियासँगको सङ्घर्ष या त्यो लेयरसँग अब पर्ने भएको कारणले मिडल क्लास अब जोडिन्छ। यो सिएमसीको अपवाद होइन कि, यो जहाँ पनि यो कुरा लागु हुन्छ, तपाईँले अरू सेक्टरमा पनि लिएर हेर्नुभयो भने यो जहाँ पनि त्यसरी नै लागु हुँदै हुँदै जान्छ। अनि जस्तो अहिले यो मेडिकल क्षेत्रमा मात्रै हामीले उदाहरणको लागि यसलाई लिन सक्छौँ भने बिस्तारै यो बढ्दै जान्छ। ठिक छ, मैले प्रेम सरसित यही विषयमा आउँछु। एउटा प्रश्न मैले सोधिहालेँ, प्रश्न फ्लोरबाट उठेको थियो। तपाईँ नेपाल कम्युनिस्ट पार्टी निकट स्वास्थ्य विभागको महासचिव पनि हुनुहुन्छ, एउटा लाग्ने आक्षेप चाहिँ कतै न कतै चाहिँ पोलिटिकल्ली तपाईँहरू गाइडेड हुनुहुन्छ भन्ने एउटा आक्षेप लागिरहेको छ।
र भर्खर साथीहरूले पनि उठाउनु भएको थियो, यो आन्दोलनमा राजनैतिक रङ कति छ? यस्तो राजनीतिक रङ भनेर तपाईँहरू केलाई भन्नुहुन्छ? कि त तपाईँहरूले पढे लेखेका मान्छेहरू अलिक दिग्गज भनौँ, मेडिकल साइन्समा इन्जिनियरिङ साइन्स तपाईँ त्यहाँमा आउने भने अलिक एउटा लेयर भन्दा भनौँ न क्लासबाट अलिक छानिएर आउने टाइपको हुन्छ, कि त यो लेयरले राजनीति नै गर्नै हुँदैन, यसमा राजनीतिको र पनि गर्न आउनु हुँदैन भनेर भन्नु पऱ्यो होइन? त्यस्तो हो भने अर्को विषयतिर जाउँला, होइन साँच्चै तपाईँको सही नीति बनाउनका लागि होइन अलिक अब्बल विद्यार्थीहरूले पनि तपाईँको त्योमा आवाज उठाउनुपर्छ, त्यहाँ लड्नुपर्छ होइन, तपाईँको यी शोषण यी उत्पीडनहरू त्यहाँ भएका विकृतिका विरुद्धमा चाहिँ होइन, यी अझ तपाईँको अब्बल विद्यार्थीहरू नै बोल्नुपर्छ भन्ने हो भने त फेरि यसलाई त तपाईँले राजनीति भन्नुहोस् या जे भने पनि त्यो त सही हो नि त। त्यस कारणले गर्दाखेरि अब हामीहरूले जबरजस्त ढङ्गले स्ट्रङली तपाईँको अब यो विषय पोलिटिक्स हो भनेर जोड्नुपर्ने बेला आज, किनकि नेपालमा राजनीति गर्ने भने तपाईँ कहाँ चिन्नुहुन्छ? अघि डक्टर जीवन क्षेत्रीले भने आएको छ, त्यही त्रिचन्द्र अस्कल क्याम्पस त्यही सरस्वती शङ्करदेव क्याम्पसमा जसले खुडा बोक्छ जसले चारो खुकुरी हान्छ अनि त्यसलाई चाहिँ हामी विद्यार्थी नेता भनेर चिन्छौँ, त्यसले गर्दाखेरि नै आजको अवसर यहाँ ल्याइ पुऱ्यायो नि त। त्यस कारणले गर्दाखेरि आज हामीले जुन यो अन्तर्क्रिया कार्यक्रममा आज जुन गर्नुभएको छ तपाईँले आयोजना गर्नुभयो हामी आएर बोल्न पाएको छौँ, हाम्रा देशका कहलिएका विद्यार्थीका नेताहरूले यो कार्यक्रम गर्न सक्दैनन्, यो खालको बहस सफल गर्न सक्दैनन्, अनि हामी त्यसलाई क्रस गरेर हामी त्यो खालको बहस सिर्जना गर्न चाहन्छौँ समाजमा भने त्यसलाई राजनीति भन्नुहुन्छ नि, हो यो राजनीति हो। अब यो खालको राजनीतिलाई स्थापित गर्नुपर्ने हुन्छ र हामीहरूले जबरजस्त ढङ्गले यसलाई स्थापित गर्ने र त्यो खालको पृष्ठभूमिबाट आएका र त्यसलाई राजनीतिको कोड गर्ने तथा राजनीतिको रङ दिनेलाई चाहिँ हामीले क्रस गर्न जरुरी छ। त्यस कारणले साथीहरू अनि यो आन्दोलन जो विकृतिका विरुद्धमा उठ्या छ, जो शोषणका विरुद्धमा उठ्या छ, जो साँच्चै समाज परिवर्तनका लागि लड्या छ भने त्यसलाई राजनीति भनेर बुझ्नुपर्छ हामीहरूले। त्यस कारणले यो एङ्गलबाट चाहिँ त्यसलाई पोलिटिक्स भनौँ हामीहरू भन्नु पनि पर्छ र राजनीतिमा यो तबका अनि यो क्षेत्रका अनि इन्जिनियरिङ क्षेत्रका मेडिकल क्षेत्रका विद्यार्थी अझ प्रथम हुने विद्यार्थी स्कलरसिपमा आउने विद्यार्थी सिएमसीमा त गर्नु पनि भयो, प्रवीण भाइ नर्सिङबाट आउने बहिनीहरू आफै उहाँ स्कलरसिपको विद्यार्थीहरू होइन, उहाँहरूले लिड गर्दाखेरि यसको छुट्टै मेसेज पनि गएको छ। त्यस कारणले गर्दाखेरि अबको राजनीतिमा यो जेनेरेसन यो तपाईँको क्षेत्रका विद्यार्थीहरूले लिड गर्नुपर्ने हुन्छ। विद्यार्थी सङ्गठनहरूसँग समन्वय त्यस्तो केही भएको थियो अनि विद्यार्थी सङ्गठन समन्वय नभएको भए त हामी आइएमको तपाईँको मिलन गहिरेसम्म पनि पुग्दैनौँ होला नि त, नभए होइनन् कि चासो नदिइएको चाहिँ हो होइन। उहाँहरूलाई दुई तिनवटा कारण छ, एक उहाँहरूले आन्दोलन एजेन्डा त्यसलाई विद्यार्थीको आन्दोलन एजेन्डालाई हेर्ने भन्दा पनि बढी चाहिँ मेरो पृष्ठभूमि पठाउन थाल्नुभयो होइन, यो कहाँ हो के हो कसको हो कतिजनाको हो होइन, यो अनेक गर्न थालिसकेपछि उहाँहरू त्योबाट कट्नुभयो अथवा हामीलाई बायस गर्नुभयो। तर उहाँलाई एकछिनलाई उहाँलाई हामीलाई बायस गऱ्यौँ भनेर एकछिनका लागि घमण्ड भयो होला, तर मुभमेन्टबाट यो क्रान्तिकारी मुभमेन्टबाट पढ्दाखेरि चाहिँ उहाँहरू चाहिँ बायस हुनुभयो एक्चुअली होइन, उहाँहरू चाहिँ कट्याएको होइन, हामी जनतासँगै छौँ, हामी विद्यार्थी अभिभावकमै छौँ होइन, हामी सडकमै छौँ, तपाईँ सङ्घर्षमै छौँ, तर यो सङ्घर्षबाट उहाँहरू कट्नु भएको छ। हामीले गएर त भोज खान आउनुहोस् अनि प्रेम सरले भने जस्तो होइन, भोजको लागि निमन्त्रणा दिन जाने होइन नि त, लडाइँको सङ्घर्षको आवर हो नि त यो त, यसमा त उहाँहरू स्वविवेक प्रयोग गरेर हामीले भन्नुभन्दा अगाडि आउनु पर्थ्यो नि त। अनि तर यो नभइसकेपछि यो दुःखदायी एउटा तपाईँको अहिलेको यो उहाँहरूको के भनौँ पत्रचार गर्दैछ यही विषयमा म अलिकति थपौँ है। विद्यार्थी सङ्गठनसँग समन्वयको कुरा गर्दाखेरि चाहिँ छोटकरी भाइ ठ्याक्कै विद्यार्थी सङ्गठनहरूको रवैया चाहिँ कस्तो देखिएको छ भने यो आन्दोलनले नेतृत्व लिने भन्दा पनि आन्दोलनले केही उपलब्धि हासिल गर्ला गर्ला जस्तो भयो भने त्यसको क्रेडिट लिन चाहिँ हतार गर्ने त्यसमा के अवरोध आयो भने मुख्य सङ्गठन भन्दै अन्तर्राष्ट्रिय एउटा छ उसको बाध्यता कस्तो छ नि त, विद्यार्थीलाई खुसी पार्नुपर्ने सरकारलाई पनि खुसी पार्नुपर्ने असम्भव पोजिसनमा छ। हो नेभिसन आउन खोज्यो केही साथीहरू आए पनि तर जुन मातृ पार्टी काङ्ग्रेसको चाहिँ माफियाहरूसितको साँठगाँठको कारणले मैदानमा गइसकेकोलाई फिर्ता आऊ भनेर भन्थ्यो, उनीहरू ब्याक भए भएको चाहिँ त्यस्तो त्यसले गर्दाखेरि चाहिँ विद्यार्थी सङ्गठनहरूको उपस्थिति प्रभावकारी नभयो। प्रेम सरलाई अहिलेको प्रश्न थोरै जोडेँ कि विद्यार्थी आन्दोलनको चरित्र फेरिएको हो अथवा अहिले साना साना कुराहरूमा मानवीय संवेदना आवेगहरू डिसेन्ट्राइज हुँदैछ, मैले शिष्टता जोडेर प्रश्न गरेँ। साना साना विषयमा मान्छेहरू कति उत्तेजित हुने छिटो प्रभावित हुने एउटा प्रवृत्ति देखा परिरहेका छन्। अहिले पनि केही उदाहरणहरू आए, जस्तो रवि लामिछानेको पक्षमा जितन एउटा ठुलो जनसा ओर्लियो, सँगसँगै धुनु सुन्तरी ज्ञानेन्द्र साईको पक्षमा पनि एउटा जङ्गलहरू देख्यो। यो ती तमाम विकृतिहरूप्रतिको क्षणिक फ्रस्ट्रेसनको एउटा चाहिँ नतिजा मात्र हो अथवा कम्युनिस्टहरू सजाग रूपमा पतन हुँदै गए जाँदाखेरि पछि अब यस्तो
अब यिनलाई कम्युनिस्ट फिलोसफी र अहिलेको आफूलाई कम्युनिस्ट भनेर गतिविधि गरिरहेका मान्छेहरूलाई तुलना गरेर अहिले यहाँ छलफल गर्ने त्यति समय मैले देखेको छैन. मलाई एकजना नेपाल विद्यार्थी सङ्घको नेताको नाम चाउइनलाई श्रेष्ठ भन्ने थाहा छ. अहिले यतिसम्म चाहिँ मैले कुरा गरेँ है. रह्यो विद्यार्थीहरू किन रुचि गरिरहेका छैनन् भन्नेमा चाहिँ कस्तो छ भन्नुहोला भने भारतको विरोध गर्न नेपालका नेताहरूले किन रुचि गरिरहेका छैनन् त्यो चाहिँ कि म जस्तै म म्याथमेटिक्समा अलिक कमजोर खाले विद्यार्थी हेर्नुहोस् पढ्दाखेरि एक्स त्यो त्रिभुज एक्स वाई जेड भनेको ठाउँमा एबिसी भनेर आएपछि पढेको परेन भन्ने खाले कि हो पढेको परेन भन्ने खाले. अनि अब अहिले मलाई मेरो के म चाहिँ पास्ट रिकल गर्छु त्यो गर्दाखेरि अनि बच्चाहरूको बुझ्ने चाहिँ क्षमताभन्दा मेरो बढी भइरहेको देख्छु म. मैले त्यति नै बेला चाहिँ किन अनि भनेपछि मैले के भने मलाई जसले क्लिक गरिदिनु पर्ने हो जुन ठाउँमा त्यहाँ क्लिक भएन क्या. अनि त्यसो भएर कहिले कहिले हुन्छ नि कम्प्युटर माउस चलाउँदै गर्दाखेरि यसै अर्को कुनै आइकनतिर गएर एक्टिभ हुन्छ नजाने मान्छे फेरि ब्याग भएर त्यो ठाउँमा आउन सक्दैन. म म्याथमेटिक्समा त्यस्तै थिएँ. अहिले नेपालका कम्युनिस्ट सरकारका जिम्मेवार मान्छेहरू र विद्यार्थी सङ्गठनहरू पनि दुईवटा कुराले काम गर्छ. अहिले मैले आरोप गरेको होइन कसैलाई. विद्यार्थी सङ्गठनको नेपालमा विद्यार्थी सङ्गठनको स्थापना कहिले भयो यिनीहरूले कुन खालका सङ्घर्षहरू गरे र त्यसको अभिष्ट के थियो त्यसको बारेमा हामीलाई लीलामणि पोखरेलले 7 घन्टा प्रवचन दिनुभएको थियो प्रशिक्षण दिनुभएको थियो. गिरिराज मणिले दिनुभएको थियो हो. टङ्क कार्कीले दिनुहुन्थ्यो. अब अहिले अबको जमानामा त्यसको पास्ट पनि चाहिएन किनभने प्रेजेन्ट नै महत्त्वपूर्ण भयो भन्ने उखान आइहाल्यो. के को निम्ति सङ्गठन थिए भन्ने कुरा पनि भएन. अहिले तपाईँहरूलाई भनौँ मलाई म तपाईँहरूसित बडो गौरवका साथ भन्छु मलाई अहिलेसम्म मलाई माया गर्छन् आदर पनि गर्छन् यहाँका मेडिकल सञ्चालन गर्ने मान्छेहरू मेडिकल कलेज सञ्चालन गर्ने मान्छेहरू मलाई व्यक्तिगत रूपमा कहिले नहुँदो नराम्रो यहाँ त्यहाँ गरेका छैनन्. मैले फलानु मान्छे गरिब छ यसले सकेन यसलाई उपचार गरिदिनु पऱ्यो डक्टर हरिश भनेर भन्दा 1 रुपियाँ पनि नलिकन गरिदिनु है भनेपछि गरिदिनु भएको. त्यसको कारण के भने म मेरो बाउ बिरामी हुँदा पैसा तिर्छु कि. अहिले ठ्याक्कै के छ त भन्दा हाम्रो नेतृत्वमा भएका मान्छेहरू आफ्नोको लागि फ्रीमा गराउने जो निडी छ त्यो मान्छेको बारे चाहिँ कुरा गर्न गाह्रो भइहाल्यो. अहिले हेर्नुहोस् ठुला ठुला भोज भते ठुला ठुला होटलहरूमा कार्यक्रमहरू हुन्छन् त्यहाँ अनेरा शिविर र नेभिसङ्घका विद्यार्थीहरूलाई मेडिकल सञ्चालकहरूले बोलाउँदो रहेछन् हेर्नु हो. अहिले अहिले त कोही छोरीको बिहामा बोलायो प्लेट लिएर जानुपर्छ उल्टै घाटो पऱ्यो भन्ने ठाने होइन. मैले यसलाई बडो प्रतीकात्मक रूपले भनेको छु यो मुलुकको पीडा विडम्बना हामीले भारतले चाहिँ लिम्पिया धुरा मिच्यो भनेर भन्यौँ भने मेरो प्रधानमन्त्री हुने सम्भावना कि टुट्छ कि भइरहेकाको घट्छ. भइरहेकालाई त्यो हुनसक्ने सम्भावना छ भनेकालाई त्यो भनेपछि आफै त किनभने जहाँसम्म हाम्रा वीर पुर्खा हामी कम छैनौँ हेर्नुहोस् पऱ्यो भने हामी हिजो पनि हो. यसले त कुनै मूर्तिकरण गर्दैन नि त समाधान दिन्न नि त टक्क के अरे अनि त हुन्छ त्यति बेला तर ताली पिट्दैछ जम्मैले पिट्छन् आज हाइलाइट भयो नेता आदि इत्यादि भयो उनीहरूले वास्तवमै मुलुकलाई जे निकास दिनु पर्थ्यो त्यसलाई मूर्तिकरण गर्न सकेका हुन्न. अहिले आएर मेडिकल कलेजहरूको समस्या पनि विद्यार्थी सङ्गठनसँग मेरो अपिल छ. मैले भाषण गर्दा के भने भने मेरो छोरीको तलब यति थियो भनेर भनेको 17,000 तलब थियो मेडिकल अफिसरको यो कुनै तरिका हो भनेर भने मैले एकजना विद्यार्थी सङ्गठनको नेतासँग हरिशले चाहिँ प्रेम दाईले त्यस्तो भन्नुभयो हुँदै होइन 30,000 भन्दा कम त म कहाँ तलबै हुन्न भनेर भन्नुभयो अरे. मैले भने ल त्यसो भने अहिले समातेर लिएर आऊ यहाँ अहिले समातेर लिएर आऊ 30,000 बेसिक छ कि छैन के छ त मै भनिदिइहाल्छु. मसँग त कागजै छ त त्यो दिएको. अनि मैले त्यही दिन प्रेम रिमालको छोरी भएर यस्तो नि तल खान्छु छोरी गोद्देऊ न भने कि मैले म फलिरहँ पनि मान्छे हो यस्तो कसैलाई नहुँदो नगर्ने तर जसले नहुँदो गर्छ मलाई त हाम्रो आमाले नि त गर्नुभएको थियो नि कुखुराले पिँढीमा हग्यो भने फालिदिन्थ्यो त्यस्तै त हो नि पिँढीमा हगे जस्तै हो नि त सभ्यतालाई अनादर गर्नु भनेको. त्यसैले अहिले विद्यार्थी सङ्गठन अहिले त अन्डा सबैको केन्द्रीय समिति बन्यो भन्ने सुनेको छु. यही चितवन जिल्लाबाट करिब करिब एउटा जुलुसलाई चाहिँ पुग्ने खालको नेतृत्व आएको छ. मलाई खुसी लागेको छ. म उहाँहरूलाई यहीँबाट बधाई दिन चाहन्छु. र ती मान्छेहरूले कि अखिल छोड्नुपर्छ कि चाहिँ यी माडिया यो के अरे माफियाहरूलाई यहाँबाट एकदम टकटक्याएर ठिक गरिदिनुपर्छ. यी विद्यार्थीहरूको आन्दोलनमा अहिले के बच्चा नेभिसङले नेभिसङ अखिल हिजो के भयो नभनौ
अनि अर्को अघि नै भने जुल्फिकर अली भुट्टोको हत्या भयो पाकिस्तानमा, अनि त्यहाँबाट के उर्दूमा निमन्त्रणा गरेका थियो अखिल र नेभीसँगलाई, अनि हामी पाकिस्तानको राजदूतावास अगाडि आन्दोलन जुलुसमा गए हो। त्यसैले कसैले निम्ता खोज्छ भने ऊ विद्यार्थीको अर्को कुनै केहीको पनि प्रतिनिधि हुन सक्दैन। हेर्नुहोस्, निम्ता खोज्ने भोजमा हो, सङ्कटमा निम्ता खोजिन्छ, मैले अगाडि पनि भनेको छु, हेर्नुहोस् पटक पटक। त्यसैले अहिलेका अखिल र नेभी सङ्घका साथीहरूसँग पनि मेरो अनुरोध छ, र जहाँसम्म प्रकाशको कुरा पनि भयो, मसँग नजोडिएको भए पनि भन्छु, मलाई कहिले कहिले लाग्छ यो चितवन मेडिकल कलेजमा प्रकाश चन्द नहुँदो भने यो अरूलाई अपमान गरेको होइन, यो आन्दोलन नहुन सक्छ। यो भने मार्फत मैले अब ठुलो क्षति विप्लवतिर लागिस् के अरे, अरे बाबा भुइँचालो गएपछि विप्लवले पहिला थाहा पाएर भुइँचालो गयो भनेपछि अनि तलाबाट नझर्ने त, यो विप्लवले भने हो भन्ने। त्यसैले अनि फेरि विप्लवको छोरो भएको कारणले अथवा कसो अहिले मान्यता नानीले भनेको पनि मेरो बिमती छ, मान्यतालाई यसरी फोन नगरिदिया भए, मान्यतालाई अलि पैसा मिलाइदिया भए यो आन्दोलनमा नलाग्ने भने हो, मेरो त के सर लागेको छु त। त्यसैले तपाईँहरू जस्तो लिडरले त्यो भन्ने भयो त्यो पनि हो, तर मूल त यो न्यायिक लडाइँ हो, त्यसैले हाम्रो ऐक्यबद्धता हुन्छ, यो चाहिँ सबै मान्छेले यसलाई। जीवन छेत्रीको के गाथ अरे, किन हिँडिरहनु पर्छ होइन, तपाईँ तमाम पत्रकार साथीहरूको के चाहिँ बिग्रिएको छ र उनीहरूकै गएर खाँदाखेरि राम्रो राम्रो पाइन्थ्यो, यहाँ कालो चिया हो कि। त्यसो भएर सबैले यो आन्दोलनमा ऐक्यबद्धता जनाउनुको कारण के हो भने यो न्यायको लडाइँ हो। र फेरि मैले यसलाई सानो देखाएको छैन, 62-63 जनआन्दोलनमा हामी 7 हुन्थ्यौँ, 7 दलका 7 8 सबले गिज्याउँथे हामीलाई, आन्दोलन ताप रापले अगाडि बढ्दै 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 जाँदा जो जसले त्यो आन्दोलनको विरोध गर्थे आन्दोलन जितिस, हामी गोदाई खाएर अस्पतालमा थियौँ, बाहिर निस्किँदा त जो आन्दोलनका विरुद्धमा थिए नि ती त घरबाट आउँदैमा अघि लाएर आफै आएर लाएर आएछ। त्यसैले जति बेला तपाईँको आन्दोलनले जित्छ त्यति बेला यो आन्दोलनको आलोचना गर्ने मान्छेहरू त्यसको पूजा गर्न थाल्छन्, त्यही तपाईँको जित हो नि, मैले गरेँ कि गरिनँ ठुलो कुरा होइन, मेरो चाहिँ सबैसँग अनुरोध थियो। कलाजीको एउटा प्रश्न, 5 महिना भयो पठन पाठन ठप्प भएको, लडाइँ अझै पनि सङ्घर्ष अझै पनि जारी छ, अझै कति लड्ने, जबकि हिजो जसले लड्न सिकाएर हातसम्म ल्याइदिएर आयो त्यो सरकारमा छ, लडाइँ चाहिँ पुरै पढाइ छोडेर 5 वर्षको 10 वर्षमा अब निकासको बारेमा मेरो आफ्नो धारणा म तपाईँहरूको बिचमा राख्छु। यो निकास सरकारले जुन यो 74-75 अनि 75-76 कुरा जे लिएर आएको छ, थर्ड इयर र फोर्थ इयरको कुरा छ, थर्ड इयर र फोर्थ इयरको सवालमा अहिले सरकारले तोकेको भन्दा बढी नहुने गरी चिज आउनुपर्छ, फेरि खाइसकेछन् आदि इत्यादि। अनि अर्को कुरा चाहिँ उहाँहरू, मैले हिजो श्रीकृष्ण गिरीसँग कुरा गरेको अहिले सन्दर्भ उठाएको थिएँ, आजसम्म यहाँ आउनु भएको छ त, यहाँ त आउनु भएको छैन उहाँहरू त, तपाईँहरूले सुन्नुहुन्छ सरकारले नि विभिन्न खालका जालहरू हानिरहेको छ, के यहाँ चाहिँ यो सम्पत्ति शुद्धिकरणले चाहिँ के गर्यो अरे, छापा मार्यो अरे, अनि छापा मारेर खोइ त भोटी पर्यो कि भन्नु पर्यो, रहन्छ माछै होइन भनेदेखि त देखिनु फटफटाउनु, जाल त चल्छ त हो, त्यो त केही पनि देखिएन। ऊ उहाँ मोरङमा नि गए होइन, जाल हान्न होइन, यहाँ पर्सामा पनि गएको हो, चितवनमा पनि हो, हेर्नुहोस् 1 नम्बर 2 नम्बर 3 नम्बर 3 चाहिँ प्रादेशिक रूपमा नि बडो प्रतिनिधि समावेशी देखियो त्यो, तर रिजल्ट आयो नि त। त्यसो भएर सरकारले अहिले तोकिदिएको चिज अनुसार लागू गरोस्। चितवनको सन्दर्भमा तपाईँ पत्रकार साथीहरूसित हेर्नुहोस् प्रेस रिलिज गर्नुभएको छ हरिशीले, समायोजन गर्नेहरू के हो त भन्दा बढी लिएकोलाई शीर्षक थपिदिने के कुरा बुझ्नु, त्यो उहाँले के जानकारी दिनुभयो भने यो मुद्दा भनेको त केही निश्चित व्यक्तिहरूको आफ्नो निजी स्वार्थको लागि गरिएको मुद्दा हो, यसमा जति पनि बुदाहरू छन् त्यहाँमध्ये कति बुदाहरू त एकदमै नाजायज छन् होइन, उनीहरूले आफ्नो राजनीतिक प्रभाव जमाउनुको लागि गरिएको, यसमा तपाईँहरू चाहिँ त्यसरी सपोर्ट नगरिदिनुहोस् भनेर चाहिँ उहाँले म्यासेज गर्नुभयो कि, म त दङ्ग परेँ, किनभने सिएमसीमा पढेका मेरो बहिनीले पनि भर्खरै सिएमसीबाट बिडिएस कम्प्लिट गरेको, मेरो बहिनीले अर्को बहिनीले सिएमसीबाट नर्सिङ कम्प्लिट गरेको होइन, र केही भाइहरूले त्यसरी म्यासेज एकदमै नजिकको भाइहरू त्यसरी म्यासेज गर्दाखेरि म अचम्मित भएँ, र मैले अरू साथीहरूलाई पनि सोधेँ यो मुद्दा सिएमसीभित्रकै विद्यार्थीहरूको बिचमा बाँचिएको पो हो कि होइन, अहिले जसरी तपाईँहरूले मुद्दा उठाइरहनु भएको छ, तपाईँहरू विद्यार्थीहरूको बिचमा यो मुद्दालाई लिएर एकता छ कि छैन, होइन वैचारिक एकता भन्छ नि होइन, त्यो खालको एकता छ कि छैन, मलाई जस्ट त्यो चाहिँ बुझ्न मन लागेको थियो। म यसै उहाँको जुन कुरा छ होइन अलिकति अरू पनि कुरा जोड्न चाहेँ होइन, त्यो हाम्रो यहाँ विचारको राजनीतिको बहस गरेको होइन नि त, यो वास्तवमा मेडिकल मुभमेन्ट भनेको आम नागरिकको विषयवस्तु हो नि त,
स्वास्थ्य भनेको तपाईँको हरेक तपाईँको अहिलेको त स्वास्थ्य त जनावरलाई पनि लागु हुन्छ, मान्छे त मान्छेलाई सबैले लागु हुने भयो नि त। उहाँहरूको त्यो जुन किसिमको आइरहेको थियो त्यो उहाँहरूको चाहिँ आफ्नो चाहिँ स्वार्थ भयो कि त्यहाँनिर, हाम्रो स्वार्थ भन्दा पनि जुन म्यासेज गर्ने मान्छेको स्वार्थको भयो। अहिले पनि छ नि त माफियाको माफियाकै छोराछोरी माफियाको कलेजमा पढिसकेपछि त्यसले आन्दोलनको विरुद्धमा त बोल्नुपर्ने बाध्यता भयो नि त, यो भएको वास्तवमा। तर हाम्रो विद्यार्थीको लेभलबाट हामीले आम नागरिकलाई भन्ने कुराहरू अझै पनि मेरो अपिल के छ भन्दाखेरि हामीले आन्दोलनलाई टुङ्गाएको छैन, होइन। हामी म आफै पनि एउटा स्वार्थ हुन्थ्यो भने म शिक्षा मन्त्रालयको पैसा तिर्नु पनि पर्ने आवश्यकता पनि छैन, मैले लिनुपर्ने पनि आवश्यकता छैन। अनि यत्रो खालको पुलिसले खेद्दै गर्दाखेरि म आफ्नो स्कलरसिप छोड्छु भनेर शिक्षा मन्त्रालयको मन्त्रीको अगाडि बोलेको छु, होइन। उनीहरूले मलाई नियम गर्न यो कानुन उनीहरूले त गर्न सक्छ नि त, म मन्त्रालय